मलेसियनले यस्तो भन्छ है बक्काइदा। ल सुन्नुहोस्, ल यो चाहिँ गुवार्को फ्लाइओभर बने जस्तो होइन, फ्लाइओभर भनेर भनिहाल्नु भयो। ल यता त ल्याम्मै पुरै बजारको एरिया रहेछ त, बजार मिठो बजार रहेछ। 18 घन्टा गर्ने, ढाड दुखाउने, अनि थाइल्यान्ड गएर मसाज गर्ने हो। या बस हामी चाहिँ केटा आइयो, भोलि एउटा केटी लिएर आउँछु, अनि त्यो केटीसँग खानु पर्ला। नेपालकै जस्तो, नेपालको भन्दा पनि मन पर्यो मलाई त्यता। बेला बेला पानी परिरहने के, नेपालमा त आमा के अरे भ्यागुताको बिहा गरेर दिनुपर्छ यार। मस्त किचन, आफ्नै किचनमा पकाएर मिठो खाइदिने हो अब। ल हाम्रो गाडी चाहिँ आयो होइन, हामी चाहिँ यहाँ जाँदैछौँ। हामी चाहिँ आज सपिङको लागि जाँदैछौँ। के अरे उबर गरेको हामीले चाहिँ। अब गाडी आइपुग्यो हामीलाई हाम्रो बिल्डिङमै लिन। अब हामी भाडाकुडा सपिङ गर्न जाँदैछौँ। अब के पाइन्छ हजुरहरूलाई देखाउँछौँ है। ल हाम्रो साथीहरू चाहिँ यहाँ बाहिर आएर कुरेर बस्नु भएको रहेछ। अब साथीहरू पनि चढ्दै हुनुहुन्छ, हामी चाहिँ लाग्दैछौँ। He is so accurate. He was fine. Video. I am making video. Vlogger. He is a vlogger. Vlogger. YouTube. On YouTube video. I record a daily video, and post it in upload in YouTube. This is Salam Chowk. Everything good, huh? Okay, your face is not. You with me, okay? You take same like brother, like this, okay? Okay, sir. Anytime I can help you. Okay. ल टक्कर साइडमा रुखहरू छ होइन, मजाको देखिया छ। भर्खरै पानी परेर रोकियो। पानी चाहिँ छिनछिनमा पर्दो रहेछ। पानी एकछिन पर्ने, एकछिन रोकिने, दामी मजा आयो। मजा आउने वातावरण छ। यो चाहिँ टिएसएमको कम्पनी रहेछ होइन, कम्पनी छ यतातिर। Nepal no factory I got. Oh, that's why Malaysia a lot of factory. That's why workers lot of workers wants. ल मलेसियनहरूले पनि यस्तो भनेको छ, नेपालीमा फ्याक्ट्री छैन, त्यही भएर नेपाल गरिब छ। Tell your friend anybody no work, ask him to come. Okay? Working, take care of the family. Take care of the family. You take care of your family. मलेसियनले यस्तो भन्छ है बक्काइदा। ल सुन्नुहोस्, ल यो चाहिँ खतरा बिल्डिङ रहेछ, ट्रान्सपोर्ट बिल्डिङ। मलेसियाको फर्स्ट ट्रान्सपोर्ट कम्पनी टायोङ नाम, दामी रहेछ। ल है त हेर्दै जाउँ है, म सबै देखाउँदै गर्छु तपाईँहरूलाई। ल यो चाहिँ गुवार्को फ्लाइओभर बने जस्तो होइन, फ्लाइओभर भनेर भनिहाल्नु भयो। यहाँ चाहिँ हरेक रोडमा बाइपास गर्न चाहिँ त्यस्तै नै फ्लाइओभर रहेछ होइन। त्यही भएर ट्राफिक जाम चाहिँ नहुने। मैले ट्राफिक पुलिस अहिलेसम्म देखाएको छैन। I haven't seen you still traffic police on the road here Malaysia. ल DHL कम्पनी है, हामी चाहिँ काम गर्न आएको चाहिँ यही नै हो है। कम्पनी हेर्दा ठुलै छ बिल्डिङ, DHL यही हो कम्पनी हामीले काम गर्ने चाहिँ। अब हेरौँ, अब अहिलेसम्म चाहिँ काममा लागेको छैन। छिटै काममा लागेपछि चाहिँ हजुरलाई यहाँभित्र पनि म देखाउने प्रयास गर्छु। DHL कम्पनी। ल हामी चाहिँ अब मार्केटमा आइयो। अब यसपछि चाहिँ हामी सपिङलाई सरर घुमिन्छ मार्केट है। मार्केट ठुलो छ। म त हराउँछु कि के हो यार, हरायो भने त डर पो हुन्छ त हौ, टेन्सन हुन्छ। अनि फेरि बलिउड स्टेसन, ल बलिउड स्टेसन, ल बलिउड फिल्म हेर्ने हो। अब अर्को दिन कुनै दिन हेरौँला। आज चाहिँ सपिङको लागि आएको, सपिङ गर्न जाउँ। ल लागौँ है त, के किन्छ हामी है। ल यता त ल्याम्मै पुरै बजारको एरिया रहेछ त, बजार मिठो बजार रहेछ। हेर्दै सर्लक्क आँखा डुब्ने जस्तो रहेछ। जाउँ अब कस्तो भेटिन्छ है। केटाहरूलाई कतिको रमाइलो भइरहेछ बजार हेर्न। एकदम रमाइलो लागिरहेछ। नयाँ बजार है, नयाँ बजार हेर्न पाइयो, नयाँ ठाउँ हेर्न पाइयो, एकदम खुसी लागिरहेछ। जे होस् अब घुम्नेसम्म घुम्नुपर्छ, काममा लागेपछि काम दबाएर दिनुपर्छ। त्यस्तै हो, टाइमले पाउँदैन। छुट्टी होला नहोला है। ओटी हान्ने हो दिनको 18 घन्टा,
ज्याम पैसा छाप्ने हो छुट्टीमा त फेरि घुम्न गइदिइहाल्ने हो थाइल्यान्ड 18 घन्टाभन्दा बढी गर्न पाइँदैन हो के को 18 घन्टा 18 घन्टा गर्ने ढाड दुखाउने अनि थाइल्यान्ड गएर मसाज गर्ने हो मसाज गर्ने हो या बस त्यो हो नि बल्ल मजा हैन ल यहाँ चाहिँ पानीपुरी भेट्यो हैन पानीपुरी अलि अर्को दिन आएर खान पर्छ पानीपुरी समोसा रहेछ है त्यो चाहिँ अर्को दिन आएर खामला हामी चाहिँ केटा आइयो भोलि एउटा केटी लिएर आउँछु अनि त्यो केटीसँग खानु पर्ला ल हाम्रो साथीहरूले चाहिँ बकेट उठाए हैन अब हेरौँ भित्र भिडियो खिच्न दिन्छ कि दिन्न मार्केटभित्र छिरियो हामी 2 रुपियाँ पसल रे यो चाहिँ 2 रुपियाँ पसल 2 रिङ्गेट 2.60 रिङ्गेट ल हाम्रो भाटबटेनी जस्तै छ है यो चाहिँ है भाटबटेनी नै भनौँ अब मलेसियाको भाटबटेनी हाम्रो कुक केटाहरूले चाहिँ पुरै डाडु पन्यो मात्र छान्दैछन् हैन म चाहिँ के छान्ने भनेर यहाँ रङ परिरहेको छु क्या के छ यहाँ खेलाउने कुरो छान्न पर्छ भनेर सोचिरहेको छु त्यो मार्बलको यो हात हैन मार्बल गरेर फालिदिनुलाई हैन मार्बल किनिदिनु पर्छ क्या के यो गन किनिदिनु पर्छ क्या बच्चालाई घरमा छोरो छ छोरो कति वर्षको भइसक्यो यार 18 वर्षको भइसक्यो छोरो ल यता कपहरू के हो बोटुकोहरू कपहरू कचौरा ल सुन न केटा एउटा हड्केस हाल न यार हड्केस हाल्नुपर्छ के हड्केस हाल त्यो उसमा त्यही हो त्यो अब जस्तै काम गर्न जाँदा त अब खाना पकाएर यसमा हालेर लिएर जानु परेन खाना ल यो हाल त अर्को पाइयो भने अर्को हालौँला यसलाई राखिहालौँ त पाएको चिजहरू राखिहाल्नुपर्छ यार यो एकदम चाहिने कुरा हो ल्याउ ल यति सामान किन्यो साथीले अब बिलिङ हुँदैछ अब बिलिङ भएर के कति आउँछ हाम्रो खर्च अब तपाईँहरूलाई खर्च चाहिँ नभनौँ जस हाम्रो दैनिकी प्रयोग गरिने सामानमा चाहिँ के कति रुपियाँ आउँछ हेरौँ है त ल हामी चाहिँ सपिङ गरेर आइयो होइन ल यहाँ चाहिँ यो सपिङ यति भयो अब अरू नै हुन्छ ल यहाँ चाहिँ अब कपडा पसलहरू छ है यो कपडाहरू भयो कपडाहरू यो चाहिँ मार्केट चाहिँ ठुलो रहेछ जे होस् त्यतिका ल सामानहरू चाहिँ टन्नै किन्यो होइन ऊ साथीहरूले त्यता किन्दैछ अर्को साथी उताबाट आउँदैछ अब हाम्रो चाहिँ गाडी आइपुग्यो रे उबर अब हामी गाडीतर्फ जाँदैछौँ ल अब साथीहरूले गाडीमा सामान राख्छन् अब म पनि राख्छु डिक्कीमा अटाउने पो हो कि होइन कुन्नी धेरै भयो सामान ओहो ल उनीहरूले त अटाउला जस्तो गरेछ मेरो चाहिँ अटाउँछ कि अटाउन्न थुप्रो भयो सामान खै अशोक आएन त अरू त 2.60 रिङ्गेटमा हो बाँकी सबै त धेरै पर्यो कस्ट ल यति सामान किन्यो अब साथीले उताबाट कुकरहरू राइस कुकरहरू लिएर आउँदैछ हाम्रो दिल्ली पनि टन्नै किन्नु भएको छ ल उताबाट साथी आउँदैछ ऊ चाहिँ अलिक धेरै बेर लगाउँछ क्या जता पनि ढिलो गर्छ ल ए छिटो आउ न छिटो जल्दी धर अच्छा से धर र ल अब हामी भित्र छिर्छौँ अरे वाह पुरै रुखहरू रोडको साइडमा कस्तो मजाको इन्भाइरोमेन्ट देखेको क्या पानी चाहिँ परिरहने भर्खरै पनि पानी पर्यो पानी परिराख्ने चिसो के तातो त तातो तर पानी पर्दा चाहिँ अलिकति भयो भने आनन्द चिसो मौसम चाहिँ राम्रो रहेछ नेपालको भन्दा नि मलाई त मन पर्यो साथीहरूलाई नेपालको भन्दा कस्तो लाग्यो यहाँको मौसम एकदम बेस्ट त्यही त मलाई नि एकदम नेपालकै जस्तो नेपालको भन्दा पनि मन पर्यो मलाई त्यता बेला बेला पानी परिरहने के नेपालमा त आमा के अरे भ्यागुताको बिहा गरेर दिनुपर्छ यार यहाँ चाहिँ जे होस्
स्यालको बिहे गराउनु पर्ने भ्याकुताको बिहे गराउनु पर्ने यहाँ चाहिँ जे होस् बेला बेला पानी छिसा परिरहने के आफ्नै बिहे गर्दा पनि यहाँ चाहिँ पानी परिरहने यहाँ चाहिँ त्यो पनियो पनि चाट्न नपर्ने के आनन्दको छ ल जाउँ ल सेक्सन 27 हामी आइपुग्यो हाम्रो 50B हाम्रो यो चाहिँ यो ठुलो बिल्डिङ चाहिँ हाम्रो बिल्डिङ अब त्यहाँबाट हामी अब रुममा आयो यो बिल्डिङ हाम्रो बिल्डिङ हामी चाहिँ पछाडिबाट आयो या ल हामी सबैजना चाहिँ भाँडाकुँडा सपिङ गरेर आइयो अब चाहिँ हामी माथि रुममा जाँदैछौँ अब गएर मस्त किचन आफ्नै किचनमा पकाएर मिठो मिठो खाइदिने हो अब ल है त मिठो मिठो खाएर खाइन्छ हजुरहरू पनि मिठो मिठो खाएर बस्नुहोस् हामी अब अर्को ब्लगमा भेटौँला है त।